अभिनेता अनमोल केसी यति बेला रिफ्रेस हुन चाहन्छन् छड्के दुईको बक्स अफिस असफलताले दिएको तनावलाई छल्न उनी यति बेला घुम्न निस्किएका छन् पोखरा घुमघामसँगै उनी पर्वतको कुसमा पुगेर बन्जी र स्काई साइक्लिङमा रमाएका छन् विश्वको दोस्रो अग्लो मानिएको कुसमाको अग्लो बन्जीमा हामफालेसँगै अनमोलले स्काई क्याफे र साइक्लिङको समेत मजा लिए बन्जी सञ्चालक कम्पनी द क्लिफले अनमोलको बन्जी ड्राइभिङ सहित साहसिक खेलका भिडियो र तस्विरहरू सेयर गरेका छन् जहाँ उनी रमाएका छन् स्वयं अनमोलले पनि यो भिडियो सेयर गरेका छन् पोखरा घुम्न निस्किएका अनमोलले शुक्रबार एक तस्विर पोस्ट गरेका छन् जसले उनी पछिल्लो समय कस्तो मनोदशाबाट गुज्रिएका छन् भन्ने महसुस हुन्छ हेवतार किनारको रुखमणी पिङमा बसेको तस्विर पोस्ट गर्दै उनी लेख्छन् र कहिलेकाहीँ आज थोरै पीडा हुनुपर्छ त्यसैले भोलि अलि राम्रो हुन सक्छ उनको यो पोस्टले उनी आफ्नो करियरलाई स्तभ बनाउने छड्के दुईको बक्स अफिस असफलतासँग कसरी जुतिरहेका छन् भन्ने प्रश्न हुन्छ गत साता एक प्रष्टिकरण लेख्दै अनमोलले आफू चुकेको र यति बेला शून्यमा रहेको लेखेका थिए कामको कुरा गर्दा अनमोलको आगामी फिल्म जेरी अन टप छायाङ्कनको तयारीमा रहेको छ